Okay, I'll just stock market go quick recap. So there was a whole pullback today. Jati pani unexpected news of the since yesterday. This could affect market ma definitely dekhiyo. For an example, the Nasdaq, take heavy Nasdaq sank 2.5%. Worst day since 2022. This pasari as maile kunai pani trade liyena because market was so choppy. जति पनि तपाईँहरू जति पनि हुनुहुन्छ त्यहाँ जुन टेक इन्भेस्टमेन्ट जुन टेक हेभी अथवा चिप इन्डस्ट्रीहरूमा गर्नुभएको छ, सो इट वाज रियली डाउन सिग्निफिकेन्टली. फर एक्जाम्पल, नेसडेक 2.5%, यसको ब्याक हियर 2.7%, एसएनपी 500 1.3%, रसल 2000 अलमोस्ट 1.02% डाउन. अनि यहाँ हिट म्यापमा हेर्ने हो भने, एज यु क्यान सी हियर, अल दिस सेक्टर हियर, टेक सेक्टर, चिप्स इन्डस्ट्रिज सबै डाउन थियो. एनभिडिया 6.6% डाउन. ब्रोडकम जुन चाहिँ फ्यु विक्स अगाउ नेसी पोलिसीले हेभिली इन्भेस्ट गरेको जुन स्टक हो, इट्स डाउन 7 अलमोस्ट 8% डाउन. एएमडी 10%. अनि अर्को एउटा टिएसएम, राइट, द ताइवान बेस्ट कम्पनी, चिप इन्डस्ट चिप कम्पनी, जुन ट्रम्पको जुन कमेन्ट थियो त्यसमा, त्यसले गर्दाखेरि इट वाज डाउन लाइक सिग्निफिकेन्टली टुडे. तर आई मिन दिस कुड बी अ गुड बाइङ अपर्च्युनिटी, राइट? किनकि यो जुन जियो पोलिटिकल टेन्सनको कुराहरू हुन्छ, यो त चलिरहेको हुन्छ, इट गो जुन सर्कल. सो आई मिन आई क्यान से मार्केट विल बाउन्स ब्याक इमिडिएटली, यसको इफेक्ट रहनेछ मार्केटमा. तर जुन जति पनि तपाईँहरू एउटा अपर्च्युनिटी वेट गरेर बसिरहनु भएको थियो, जुन हाम गर्न पायो न डिप, दिस कुड बी अ गुड अपर्च्युनिटी, स्पेसली द चिप इन्डस्ट्री. एनभिडिया पुरै डाउन छ, त्यसपछि एएमडी, माइक्रोन, द ब्रोडकम, अरू इन्डस्ट्रीहरू जुन टेक इन्डस्ट्रीहरू, आई थिङ्क दिस इज अ गुड अपर्च्युनिटी. अर्को कुरा चाहिँ, आई थिङ्क लेट मी सेयर दिस, यो जुन मैले इन्भेस्ट गरेको, आई थिङ्क मेरो टेलिग्राम च्यानलमा मैले जुन रेकमेन्ड गरेको टिकर छ, दिस वन राइट हियर, आर्म, इट्स डाउन सिग्निफिकेन्टली टुडे. तर म स्टिल होल्ड गरिरहेको छु होइन, किनकि आई नो दिस इज गन बाउन्स ब्याक, किनकि यो मेरो चाहिँ पोर्टफोलियोको एउटा लङ टर्म इन्भेस्टमेन्ट स्ट्राटेजीमा राखेको छु मैले यसलाई, होइन. सो मैले लास्ट आई थिङ्क लास्ट विक पनि एउटा भिडियो बनाएको थिएँ, जुन यो कम्पनीको फाइनेन्सियल्सहरू सबै कुराहरू, डेप्ट रेभेन्यूदेखि लिएर सब कुराहरूको मैले एउटा ब्रेकडाउन गरेको थिएँ. सो यु क्यान गो एन्ड वाच द्याट भिडियो यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ यो टिकरको लागि. सो इट इज 188, राइट, अक्टोबर जुलाई 10. सो इट वाज टेम्पटिङ, प्रफिट लिउँ कि नलिउँ भन्ने कुरा. तर आई थिङ्क सिन्स दिस इज माई लङ टर्म स्ट्राटेजी, सो आई विल किप होल्डिङ इट. एन्ड अर्को कुरा चाहिँ, इफ यु डु अप्सन्स, राइट, तपाईँ अप्सन्सहरू गर्नुहुन्छ भने, इट डजन्ट म्याटर वेदर मार्केट गोज अन अप एन्ड डाउन, यु क्यान स्टिल मेक मनी. तर आज अनफोर्चुनेटली, आई मिन, नो वान क्यान प्रेडिक्ट द मार्केट, राइट? सो मार्केटको यसरी पुल ब्याक हुन्छ भन्ने कुरा, आई डोन्ट थिङ्क एनी वान क्यान प्रेडिक्ट. यदि कसैले प्रफिट बनाउनु भयो भने आज मेबी इट्स जस्ट अ लक, अर मेबी यर क्यालकुलेसन्स आर गुड इनफ फर द्याट. सो अर्को कुरा चाहिँ, लेट मी सी, आई नो यो जुन चाइनामा एक्सपोर्ट रेस्ट्रिक्सनको कुराहरू छ, आई मिन त्यो चाहिँ एउटा खानालाई किन एक्सपेक्टेड कुराहरू, जुन अहिले हामी इलेक्सनको नजिक आइपुगेको छौँ होइन, इट्स लाइक अलमोस्ट नोभेम्बर. सो जति पनि कुराहरू अहिले जुन मार्केट भोलाटाइल हुने कुराहरू छ, त्यो चाहिँ हामीले आई थिङ्क वी सुड बी पेइङ अटेन्सन टु द न्युज. डे ट्रेडर्स नट सो मच, फर द स्विङ ट्रेडिङ एन्ड लङ टर्म इन्भेस्टमेन्ट डेफिनेटली न्युजहरूमा ध्यान दिनुपर्ने हुन्छ. So, and, oh yeah, another stock, ASML, the TSMC, yes, TSMC, and NVIDIA, right, all of this stuff got hammered today. Anyways, so, good luck
तपाईँहरू सबैलाई भोलिको लागि. सो विल सी, यु नो, एज अ डे ट्रेडर अल यु क्यान डु इज लाइक यु नो वेट फर द्याट अपर्च्युनिटी. सो विल टक टु यु टुमोरो. थ्याङ्क्स.